नेपालमा नाङ्गामुक्त पनि छ, कहाँ कहाँको पनि सबै तपाईँहरू छानबिन अनुसन्धान गरी बसाउनुहोस्। बङ्गलादेशबाट आएर हाम्रो खुल्ला नाका छ, कहाँ कहाँको मुस्लिमहरू छिरिरहेको छ, त्यसलाई जान्न सरकार कहाँ छ? म जानकारी गराउन चाहन्छु र होसियार पनि गराउन चाहन्छु। त्यो राजनीति एउटा दलाल आइरहे हाम्रो नेपालमा पनि याद राख्नु होला। म राजनीति दलका नेताहरूले पनि भन्न चाहन्छु, तपाईँहरू सनातन हिन्दू धर्मलाई अगर तपाईँले इग्नोर गर्नुहुन्छ भने तपाईँको विनाशै छ, तपाईँको विनाशै छ, कसैले रोक्न सक्दैन। सनातन धर्मलाई चाहिँ तपाईँले छोड्नु र हल्ला गर्ने काम नगर्नु, विनाशै हो। जय श्रीराम। धन्यवाद हाम्रा कट्टर सनातनी राजनज्यूलाई। श्रीमती रामचंद्र की, श्रीमती रामचंद्र की। र अहिले भर्खर हाम्रा एउटा हिन्दूवादी नेता र एउटा कट्टर व्यक्तित्व आफ्नो दुई शब्द